तेह्रौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2078 सालको यो श्री जनजाति माध्यमिक विद्यालयको प्राङ्गणमा भएको बड्डी चौर सुर्खेतको आजको पहिलो दिनमा मालिका स्कुल मटेला भर्सेस तातोपानी बिच हुन गएको यो भलिबल पुरुष भलिबल हो जुन पहिलो दिनको आज यो खेल रहेको छ र अङ्क तालिका रहेको छ 8-11 तातोपानीको 11 रहेको छ भने मालिका 11 बराबरी राम्रो स्पाइक मालिका 12 अङ्क रहेको छ 12-11 र आजको यो राष्ट्रपति खेल हो 13 राष्ट्रपति रनिङ सिल्ड खेल सुर्खेतको बड्डी चौरमा हुन गइरहेको यो खेलको आजको पहिलो खेल हो र यताबाट हिँड्दैमा यताबाट ब्रदर लाइफमा छ है हाम्रो तेह्र अङ्क रहेको छ 13-11 र मालिका माध्यमिक विद्यालयको 13 रहेको छ अनि तातो पनि माविको र पहिलो खेल भएको कारणले गर्दा यहाँ निकै नै माहौल तातिने अवस्था चाहिँ रहेको छ अहिले तर बिस्तारै हाम्रो विभिन्न खेलहरू यहाँ गतिविधिहरू भइरहेका छन् कबड्डी भलिबल उसु महिला भलिबल पनि चलिरहेको छ त यहाँ तपाईँले देख्न सक्नुहुन्छ तल्लो ग्राउन्डमा चाहिँ महिला भलिबल प्रतियोगिता चलिरहेको छ भने यता माथिल्लो ग्राउन्डमा पुरुष चलिरहेको छ र अलि तल केहीमा भने एथलेटिक्स रनिङहरू चलिरहेको छ र उता कबड्डी चलिरहेको छ म सबै देखाउन सकिनँ र उत्कृष्ट स्पाइक थियो तर ब्लक गरेका छन् मालिका विद्यालयका खेलाडीले र अङ्क कसले सिधिरहेको छ र अङ्क रहेको छ 12-14 अब यहाँको मान्छे यस्तो छ क्या अगाडि हिँडिहाल्छ है भन्न पनि गाह्रो लाग्छ र साथीहरू हेर्नुहोस् है लाइभ कस्तो भएको छ कमेन्ट गरिदिनुहोस् है कमेन्ट म सुर्खेतको बढी चरमा छु अहिले कमेन्ट गरिदिनु होला लाइभ कस्तो छ अलिक गाउँ इलाका हो सो नेटले काम गर्न सक्नु नगर्न सक्छ सो कमेन्ट गरिदिनुहोस् है कमेन्ट गरिदिनुहोस् 10-10 यो विद्यालय स्तरीय खेल हो राष्ट्रिय लेभलको बराबर नहुनसक्छ तर चाहिँ भोलि भविष्यमा बन्ने राष्ट्रिय खेलाडी नै हो हाम्रो खेलाडीहरू खेलाडी भाइहरू हुनुहुन्छ जुन 10-4 स्पाइक र बल आउट गएको छ यहाँ बिस्तारै मानिसहरू बढ्ने क्रममै हुनुहुन्छ र अङ्क रहेको छ 16-13 मालिका 16 तातोपानी 13 बल रहेको छ तातोपानीको 14-16 लाइभ हेर्नुहोस् है साथीहरू जुमिङ कतिको गर्नुपर्ने हो क्लियरिटी कति आएको छ भनिदिनुहोस् है कमेन्ट गरिदिनुहोस् है र कुन अङ्क थपेको छ लगातार 15 अङ्क बनाएको छ मालिकाले सरी तातोपानीले तातोपानी माविले र 15-16 बनाएको छ र एक अङ्कको अग्रता कायम राखेको छ मालिकाले र पछ्याइरहेको छ र चार स्पाइक थियो निकै तर बल उठेको छ वाओ व्हाट अ स्पाइक मालिका माविका खेलाडी 10-4 उत्कृष्ट स्पाइक रहेको थियो केही खेलमा माहौलमा तातिएको छ मालिका मावि सुर्खेत जिल्ला स्तरीय रनिङ सुरु हो यो जिल्लाको
र 10 नम्बर चार मालिका माविको उत्कृष्ट स्पाइक सँगै 18 अङ्क रहेको छ 3 अङ्कको अग्रता कायम राखेको छ मालिका माविले 18 15 र लगथा भाइ तामाको नाम के हो नाम तामाको प्रकाश जी हो निकै उत्कृष्ट स्पाइक रहेको थियो प्रकाश विकको 10 नम्बर 4 का खेलाडी मालिका माविको खेलाडी हुनुहुन्छ र बल आउट हुन पुगेको छ र त्यसै गरी अङ्क रहेको छ 16 18 म प्रत्यक्ष प्रसारणमा जोडिएको छु र अबको केही दिन तपाईँको माझमा म प्रत्यक्ष प्रसारण लिएर नै आउनेछु र प्रकाशको डिगिङ रहेको छ र पुनः पासिङ बल थियो तर बल र फल हुन पुगेको छ र सर्भिस रहेको छ 10 नम्बर 4 खेलाडी प्रकाश विकको बल कट सफल भएन त्यसै गरी अङ्क रहेको छ 17-19 वाउ बिस 17 यो पहिलो सेट हो राम्रो प्लेसिङ गरेका छन् मालिका मावि खेलाडीले सुर्खेत कुन ठाउँमा ब्रो सुर्खेत बड्डी चौर हो हजुर सुर्खेत बड्डी चौर कृष्ण खड्का सुर्खेतको बड्डी चौरमा थियो ओ क्विक स्पाइक थियो तर बल आउट हुन पुगेको छ राम्रो र वाओ तर बल फलसँगै स्पाइक रहेको थियो माविको मालिका मावि मोटेलाको र स्कोर छेकिरा त्यसै गरी अङ्क रहेको छ मालिका माविको 22 र तातमालीको 18 22 18 राम्रो स्पाइक थियो तर बल उठेको छ पुनः स्पाइक प्रकाश जीसीले आफ्नै ठाउँमा बल उठाउन सकेनन् प्रवेश मलेसियादेखि हेर्दैछु सर नाइस गेम कृष्ण ए मलेसियादेखि हो हजुर मलेसिया ल हस् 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 ओके यहाँ अलिक पहाड पर्यो इलाका हजुर अलिकति नेटले काम गरिरहेको छ है हजुर म लुरे नाइस धन्यवाद हजुर धन्यवाद वा राम्रो थियो तर बल उठ्नु सकेन त्यसै गरी र तातो पानीले अङ्क लिएको छ 20-22 दुई अङ्कको फरक रहेको छ सर नमस्ते हार हुन्छ हजुर र मालिका भाविको त्यसै गरी 23 अङ्क रहेको छ यो पहिलो चरणको खेल हो एक्काइस 23 तातो पानी मावि 21 मालिका मावि 21 21 23
प्रकाश सिसीको स्पाइक त बल आउट हुन पुगेको छ यहाँ तल्लो पोस्टमा देख्न सक्नुहुन्छ यहाँ निकै महिला भलिबल पनि सुरु भइरहेको छ र उहाँ चाहिँ निकै मानिसहरू हुनुहुन्छ लेडिज भलिबल कति फेरि छ लेडिज भइरहेको छ हजुर कृष्णजी लेडिजहरू पनि तल भइरहेको छ हेर्नुहोस् त तलमा भइरहेको छ म त माथिल्लोमा छु र 24 22 सरी मैले अलिकति अन्तिम सेट पनि हुनसक्छ यो 24 22 प्रकाश जीसीको स्पाइक सँगै कुनै चान्स हुनसक्छ चान्स बोल्न सक्छ तातो पानी मालिका राम्रो स्पाइक बल उठेको छ कुनै चान्स हुनसक्छ कुनै प्रकाशले फालेका छन् बल तर बल राम्रो उत्कृष्ट डिफेन्स सँगै बचाउ भइरहेको छ बल र राम्रो उत्कृष्ट स्पाइकसँगै प्रकाशजीले पहिलो चरणको खेल जिताएका छन् मालिका माविलाई अबको दोस्रो सेट खेल हुन गइरहेको छ र तल्लो लेभलमा महिला निकै हुनुहुन्छ यो भट्टेचौरको जनश्रुति माध्यमिक विद्यालयको प्राङ्गण हो यो तल्लो लेभलमा चाहिँ भलिबल महिला भलिबल चलिरहेको छ तातो पानीको टिम हो यो र दोस्रो चरणको खेल हो यो र पहिलो सर्भिस रहेको छ तातो पानी मावि दोस्रो चरणको सेट रहेको छ ए हो र सर खेल तल्लो लेभलमा चाहिँ खतरा भइरहेको छ सर है मैले पछि माथिको अपडेट गरेँ म पछि लिनेछु है महिलाको पनि एकदम त्यहाँ धमाकेदार भइरहेको छ एकदम क्राउड पनि छ है मानिसहरू धेरै छ र यो खेलिसकेपछि म पुनः महिला भलिबलतर्फ जान लाग्दैछु है त्यसपछि हाम्रो उसुको पनि छ उसुको पनि म तपाईँलाई देखाउँदैछु आज राम्रो स्पाइक प्रकाश जीसीको र अङ्क लिएको छ 1-1 हस् भिडियोहरू साथीहरू भिडियो कस्तो भनिदिनुहोस् है भिडियो कस्तो छ त्यो दोस्रो सेट है साथीहरू दोस्रो सेट मगर प्रिन्स हाँस्नु भएको छ यहाँ चाहिँ कि खुसी भएर हजुर है र मालिकाले लिएको छ अङ्क पुनः 2-1 र कुन ठाउँमा हो ब्रो यो गेम मगर प्रिन्स हजुर सुर्खेतको बड्डी चौरमा है सुर्खेतको बड्डी चौरमा हो जनज्योति माध्यमिक विद्यालय बड्डी चौरमा है यो सुर्खेतको सुर्खेत पश्चिम र त
तल्लो लेभलको मान्छेहरू सबैलाई हराइएको छ दर्शकहरूलाई र प्रकाश जी लेडी कुनमा कुन स्कुलको हजुर अहिले यो पहिलो चरणको खेल हो पहिलो भएको छ कुन स्कुलको भन्नुहोस् त हजुरको म लाइभ दिनेछु है एकदम खुल्ला गेम हो कि एउटा यस्तै खुल्ला गेम होइन हजुर खुल्ला भन्दा पनि राष्ट्रपति गेम हो है राष्ट्रपति यो अहिले जिल्लाको भइरहेको छ जिल्ला सिलेक्सन स्कुल वाइज भएको छ है राम्रो स्पाइक प्रकाश जी बालिका मावि अङ्क रहेको छ 3-3 अहिले हाम्रो जिल्लाको सिलेक्सन हो स्कुल वाइज हुन्छ के अरे त्यसपछि चाहिँ जिल्लाको सकाएपछि अनि हाम्रो तपाईँको यो प्रदेश स्तरीय हुन्छ जुन जिल्लाको 10 जिल्लाको हुन्छ है म त्यो पनि अपडेट हुनेछ हजुरलाई म लाइभ नै दिन्छु सपोर्ट है नोरी र अहिले अङ्क खेल सुधारिएको छ तातो पानीले 4-3 बनाएको र 1 अङ्कको अग्रता कायम राखेको छ तातो पानी माविले चान्स पाउनु सक्छ ओपन र कुन चान्स दिएको छैन प्रकाश औ बराबर रहेको छ 4-4 केटीको लाइभ दिनुपर्छ क्या उ त रमाइलो गर्छु लाइभ त्यहाँ दिनु पोला जस्तो क्या मलेसियादेखि ओके हजुर ओके ल हस् मालिका मावि फर्सेस तातो पानी मावि बिच हुन गइरहेको यो खेल हो र पहिलो सेट चाहिँ मालिका माविले जितिसकेको छ र पुन 5-4 अङ्क रहेको छ हाम्रो ठाउँ यस्तै हो हजुर के गरेर अखेर भनेको मान्नु हुँदैन अगाडिबाट हिँडी हाल्नुहुन्छ रे के अब के गर्नु है अब कति भन्नु हो राम्रो प्लेसिङ प्याड बल रहेको थियो सर्भिसै घटेन तपाईँको टाइम लिएका छन् र अबको केही समयपछि छिटै हुने कुरा छ एउटा एनबिए कप हुने कप छ काठमाडौँमा म तपाईँलाई पनि त्यहाँबाट प्रत्यक्ष प्रसारण दिनेछु नेपाल अस्ति न तपाईँको इन्डियाको हरियाणाको टिम थियो जुन दुईवटा क्विक स्पाइकरहरू राख्ने कुरा रहेको छ म तपाईँमा जानकारी गराएँ एनबिए कप पनि छिटै हुने कुरा भइरहेको छ र मालिका माविको 6 अङ्क रहेको छ भने तातो पानीको 4-6 र फल हुन पुगेको छ फल 7-4 एचडी भिडियो हाल्नु है ब्रो हुन्छ हजुर म अहिले चाहिँ मा छु हुन्छ हाल्छु नि एचडी त हालिहाल्छु नि त्यो लाइभ हो म एचडी पनि हाल्छु है अनि हजुरको चाहिँ कुन ठाउँ भन्नुभयो रे र बल उठ्नु सकेन 5-8 तातो पानी 5 मालिका मापि 8-5-8 सर्भिस रहेको छ ओपन बल हानेका छन् प्रकाश जीले वाउ
सात आठ राम्रो बल तातो पानी बल निकालेका छन् र बराबरी रहेको छ आठ बराबरी कमब्याकमा रहेको छ तातो पानी ओ इजी बल खसेको छ नौ आठ दस आठ तातो पानी नौ दस नौ दस राम्रो पुन र दस बराबरी भएको छ केटीको लाइभ देखाउनु पऱ्यो सर केटीको हुन्छ सर म सकेपछि देखाउनेछु है ल गेम त लगत्तै छ म यस यो गेम सकाएपछि म पुनः गर्ल्सको पनि लाइभ प्रत्यक्ष प्रसारण देखाउनेछु हजुर है प्रतीक्षा गर्नुहोस् नातिनुहोस् खेलहरू धेरै छ सोह्र कति कति भयो सोह्र सत्र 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 अठार उन्नाइस तिन दिन छ है हाम्रो खेल त पहिलो चरण हो सरी तात् के भन्छ एउटा माहौलै तातिएको छैन अहिले तर गर्मी चाहिँ साह्रो बढो छ हौ हजुर लास्टै छ गर्मी त खेलाडीहरू आएका छन् बाह्र दस बालिका बाह्र दस तातो पानी माथि रङ गराएको छ तेह्र बाह्र वाउ नाइस स्पाइक प्रकाश जिसीको र अङ्क तालिका रहेको छ चौध बाह्र त्यो गेम चाहिँ खतरा होला गर्ल्सको बल आउट हुन पुगेछ पन्ध्र बाह्र विद्यार्थी भाइ बहिनीहरू उत्सु खेलमा भाग लिने सहभागी लागि भाइ बहिनीहरू उत्सु खेल सुरु हुन गइरहेको छ उत्सु खेलको खेल मैदानमा गइदिएर हुन अनुरोध गरिन्छ र उस्तो खेल पनि हुनेछ लगत्तै जानेछु त्यहाँ गइदिनु हुन अनुरोध गरिन्छ त्यसै गरी छात्राहरूको लङ जम्प हुन गइरहेको छ पर लङ जम्पको फिल्डमा सँगसँगै हाई जम्प पनि हुनुपर्छ छात्रा गइदिनु हुन अनुरोध गरिन्छ त्यसै गरी म चौध पन्ध्र र जगत सर जगत सर कहाँ हुनुहुन्छ हामीलाई स्वयंसेवक भाइ बहिनीहरू चाहियो
टाइमले का छन् आइदो विद्यालयका भलिबल खेलाडीहरु मन के थाहा भन्ने कति कति बाहा 11 औटा एक माफी भलिबल भलिबल छात्र छात्रा भाइबहिनीहरु कृपया मञ्चमा आइदिनु होला हामी भलिबलका भलिबल खेलाडी भाइबहिनीहरु स्कोर बोर्ड देखे छैन माफी नभन्न यो काटेको त्यो अर्को छ नम्बर 17 नम्बर लिनु पठाउने त पठाउने हैन यो पठाउने सोह्र पन्ध्र सत्र पन्ध्र कसलाई बोलामा यतापट्टि अनि त्यो भलिबल बाहिर गएको भलिबल टिपेर हेडभित्र हात सम्म के हो